स्वागत छ साथीहरुलाई आयोग तयारी युट्युब च्यानलको यो भिडियोमा हामीले केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको आर्थिक वर्ष 76-77 को प्रादेशिक कुल ग्राहक उत्पादन सम्बन्धी तथ्याङ्कलाई लिएर उपस्थित भएका छौं। केन्द्रीय तथ्याङ्क विभागले अघिल्लो आर्थिक वर्ष 2075-76 र यो आर्थिक वर्ष 76-77 गरेर दुई आर्थिक वर्ष भयो। केन्द्रीय तथ्याङ्क विभागले प्रदेश स्तरको तथ्याङ्क, जीडीपी लगायतका आर्थिक वृद्धिका तथ्याङ्कहरू प्रकाशित गर्दै आएको छ। यो दोस्रो पटकको तथ्याङ्क रहेको छ। यो चाहिँ मैले केन्द्रीय तथ्याङ्क विभागले हालै सार्वजनिक गरेको प्रेस नोट बाट साभार गरेको छु। केन्द्रीय तथ्याङ्क विभागले प्रत्येक वर्ष आफ्नो राष्ट्रिय तथ्याङ्क लेखा तथ्याङ्कको तथ्याङ्क प्रकाशन गर्दाखेरि प्रदेश स्तरको तथ्याङ्क पनि प्रकाशित गरेको छ। अहिले राष्ट्रिय स्तरको आर्थिक वृद्धि दर चाहिँ 2.28% रहेको छ भने अघिल्लो आर्थिक वर्षको आर्थिक वृद्धि दर जुन चाहिँ संशोधित रहेको छ परिमार्जित 6.99% थियो, जुन चाहिँ 75-76 को भने अहिले यो 76-77 मा 2.28 रहने चाहिँ अनुमान गरेको छ केन्द्रीय तथ्याङ्क विभागले। यो चाहिँ प्रदेश स्तरको केन्द्रीय स्तरको भयो। प्रदेश स्तरमा जाँदाखेरि प्रदेश स्तरमा चाहिँ अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा चाहिँ राष्ट्रिय स्तरमा घटेसँगै प्रदेश स्तरमा पनि स्वाभाविक रूपमा कुल ग्राहक उत्पादनमा निकै कमी आएको छ प्रत्येक प्रदेशको। यसै विषयमा चाहिँ अघिल्लो आर्थिक वर्षमा जस्तै यस वर्ष चाहिँ बागमती प्रदेश कुल ग्राहक उत्पादनमा बढी योगदान पुर्याउने प्रदेशमा रहेको छ। देशको कुल ग्राहक उत्पादनमा सबैभन्दा बढी योगदान बागमती प्रदेशको रहेको छ भने त्यसपछि क्रमशः प्रदेश नम्बर 1, प्रदेश नम्बर 5 र प्रदेश नम्बर 2, त्यसपछि गण्डकी प्रदेश छ र त्यसपछि सुदूरपश्चिम प्रदेश रहेको छ। यसलाई पुनः एकपटक सबैभन्दा बढी चाहिँ बागमती प्रदेश रहेको छ भने त्यसपछि दोस्रोमा प्रदेश नम्बर 1 छ, त्यस्तै तेस्रोमा प्रदेश नम्बर 5 छ भने त्यसपछि प्रदेश नम्बर 2 र गण्डकी प्रदेश अनि सुदूरपश्चिम प्रदेश रहेका छन्। तपाईले यो यो चाहिँ क्षेत्रगत तथ्याङ्क तपाईले हेर्न सक्नुहुन्छ। प्रदेशगत तथ्याङ्क यो टेबल यो चाहिँ पाइ चार्टको रूपमा रहेको छ भने मैले यसलाई टेबलको रूपमा पनि प्रस्तुत गरेको छु। हेरौँ एकैछिन टेबलको रूपमा तथ्याङ्क के कस्तो रहेको छ भनेर टेबलमा हेरौँ एकचोटि। प्रदेशगत आर्थिक वृद्धिको तथ्याङ्कलाई यो टेबलमा मैले प्रस्तुत गरेको छु। प्रदेशगत आर्थिक वृद्धिको तथ्याङ्कलाई हेर्ने हो भने प्रदेश नम्बर 1 चाहिँ अघिल्लो आर्थिक वर्षमा 7.41% को आर्थिक वृद्धि थियो प्रदेश नम्बर 1 मा। यो वर्ष चाहिँ 3.41% भएको छ, घटेको छ सबै प्रदेशमा। तर प्रदेश नम्बर 1 मा चाहिँ 3.41% प्रतिशत रहेको छ। त्यस्तै प्रदेश नम्बर 2 मा यसको अवस्था हेर्ने हो भने 8.12% थियो अघिल्लो वर्ष प्रदेश नम्बर 2 को आर्थिक वृद्धि दर भने यो वर्ष घटेर 2.28% भएको छ। त्यस्तै बागमती प्रदेशको अघिल्लो वर्ष 6.40% थियो भने यो वर्ष घटेर 1.12% भएको छ भने गण्डकी प्रदेशको 6.65% थियो अघिल्लो वर्ष, यो वर्ष घटेर 2.68% रहेको छ। त्यस्तै प्रदेश नम्बर 5 को अघिल्लो वर्ष 6.78% रहेको थियो भने यो वर्ष घटेर 2% रहेको छ। कर्णाली प्रदेशको अघिल्लो वर्ष 8.10% थियो भने यो वर्ष 3.56% रहने अनुमान केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको अघिल्लो वर्ष 6.9% को आर्थिक वृद्धि दर थियो भने यो वर्ष 4.8% हुने अनुमान गरेको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार यो वर्ष सबैभन्दा बढी आर्थिक वृद्धि दर हुने प्रदेश भनेको सुदूरपश्चिम प्रदेश रहेको छ, जुन चाहिँ 4.8% रहेको छ। त्यसपछि दोस्रो सबैभन्दा बढी आर्थिक वृद्धि दर हुने प्रदेश कर्णाली प्रदेश रहेको छ, 3.56% छ। त्यस्तै तेस्रोमा रहेको छ प्रदेश नम्बर 1, 3.41% रहेको छ। त्यस्तै चौथोमा रहेको छ गण्डकी प्रदेश 2.68 रहेको छ। पाँचौंमा रहेको छ प्रदेश नम्बर 2, 2.28% रहेको छ। छैठौंमा रहेको छ
प्रदेश नम्बर 5 जसको 2% रहेको छ भने बागमती प्रदेशको सबैभन्दा कम आर्थिक वृद्धि दर हुने अनुमान गरिएको छ। यो वर्ष 1.12% मात्रै आर्थिक वृद्धिको अनुमान रहेको छ बागमती प्रदेशको। अघिल्लो आर्थिक वर्षको तुलनामा गर्ने हो भने अघिल्लो आर्थिक वर्षमा सबैभन्दा बढी आर्थिक वृद्धि दर प्रदेश नम्बर 2 मा थियो, त्यस्तै दोस्रोमा रहेको थियो कर्णाली प्रदेश। तर यो आर्थिक वर्षमा सबैभन्दा बढी आर्थिक वृद्धि दर हुने प्रदेश रहेको छ सुदूरपश्चिम प्रदेश र दोस्रो नम्बरमा रहेको छ कर्णाली प्रदेश। अब लागौँ प्रदेशगत रूपमा राष्ट्रिय जीडीपीमा कुन प्रदेशको योगदान कति छ भन्नेतर्फ। प्रदेशगत रूपमा हेर्ने हो भने प्रदेश नम्बर 1 ले नेपालको कुल राष्ट्रिय जीडीपीमा 15.82% योगदान पुर्याएको छ भने प्रदेश नम्बर 2 ले 13.78% योगदान पुर्याएको छ। बागमती प्रदेशले 35.84% योगदान पुर्याएको छ भने गण्डकी प्रदेशले 8.90% योगदान पुर्याएको छ। त्यस्तै प्रदेश नम्बर 5 ले 14.18% योगदान पुर्याएको छ। कर्णाली प्रदेशले 4.27% योगदान पुर्याएको छ भने सुदूरपश्चिम प्रदेशले 7.21% योगदान पुर्याएको छ। र नेपालको जीडीपीमा सबैभन्दा बढी योगदान पुर्याउने प्रदेश रहेको छ बागमती प्रदेश, जसको एक्लैको रहेको छ 35.84% योगदान रहेको छ। त्यस्तै दोस्रोमा सबैभन्दा बढी योगदान रहेको दोस्रो प्रदेश हो प्रदेश नम्बर 1, जसको योगदान 15.82% रहेको छ। त्यस्तै तेस्रो प्रदेश हो प्रदेश नम्बर 5, जसको योगदान रहेको छ 14.18% रहेको छ। चौथोमा बागमती प्रदेश प्रदेश नम्बर 2 रहेको छ 13.78% सहित चौथो रहेको छ प्रदेश नम्बर 2। त्यस्तै पाँचौंमा रहेको छ सुदूरपश्चिम प्रदेश, जसको योगदान रहेको छ गण्डकी प्रदेश रहेको छ पाँचौंमा, जसको योगदान रहेको छ 8.90% छ भने त्यसपछि सुदूरपश्चिम प्रदेश छ जसको योगदान 7.21% छ र अन्तिममा कर्णाली प्रदेशको सबैभन्दा कम योगदान छ 4.27%। यो त रहेको थियो केन्द्रीय तथ्याङ्क विभागले प्रकाशित गरेको जीडीपीको प्रदेशगत योगदानको बारेमा जानकारी। अब हामी यसको थप विस्तृत जानकारीतर्फ लाग्दैछौँ। मैले अघि प्रस्तुत गरेको तथ्याङ्कलाई यसरी ग्राफमा पनि प्रस्तुत गर्न सकिन्छ। यसमा पनि रातो रेखाले 76-77 को यो आर्थिक वर्षको आर्थिक वृद्धि दर देखाउँछ प्रदेश अनुसार भने नीलो रेखाले अघिल्लो आर्थिक वर्षको आर्थिक वृद्धि दर देखाएको छ। अब लागौँ प्रदेशगत रूपमा के कस्तो अवस्था छ भन्नेतर्फ। प्रदेश नम्बर 1 मा यस आर्थिक वर्षमा यस प्रदेशको कुल ग्राहस्थ उत्पादन उपभोक्ताको मूल्यमा रु 5 खर्ब 96 अर्ब हुने अनुमान रहेको छ। यो तथ्याङ्क महत्त्वपूर्ण छ। 5 खर्ब 96 अर्बको अनुमान रहेको छ प्रदेश नम्बर 1 को जीडीपी। गत आर्थिक वर्षको संशोधित अनुमान रु 5 खर्ब 44 अर्ब रहेको थियो। गत आर्थिक वर्षमा राष्ट्रिय तहमा 15.73% हिस्सा ओगटेको यस प्रदेशले यस आर्थिक वर्षमा 15.82% योगदान पुर्याउने अनुमान गरिएको छ। यसैगरी गत आर्थिक वर्षमा कुल ग्राहस्थ उत्पादनको वृद्धि दर 7.40% थियो भने यस आर्थिक वर्षमा गिरावट आए 3.41% कायम रहने अनुमान गरिएको छ। कुल ग्राहस्थ उत्पादनमा सबैभन्दा बढी योगदान 37.14% ले कृषि क्षेत्रको रहेको छ। अब लागौँ प्रदेश नम्बर 2 तर्फ। यस आर्थिक वर्षमा यस प्रदेशको कुल ग्राहस्थ उत्पादन उपभोक्ताको मूल्यमा रु 5 खर्ब 19 अर्ब हुने अनुमान गरिएको छ भने गत आर्थिक वर्षको संशोधित अनुमान रु 4 खर्ब 71 अर्ब रहेको थियो। गत आर्थिक वर्षमा राष्ट्रिय तहमा 13.62% हिस्सा ओगटेको यस प्रदेशले यस आर्थिक वर्षमा 13.78% योगदान पुर्याउने अनुमान गरिएको छ। यसैगरी गत आर्थिक वर्षमा कुल ग्राहस्थ उत्पादनको वृद्धि दर 8.12% थियो भने यस आर्थिक वर्षमा गिरावट आई 2.28% कायम रहने अनुमान गरिएको छ। कुल ग्राहस्थ उत्पादनमा सबैभन्दा बढी योगदान 40% ले कृषि क्षेत्रको छ भने सबैभन्दा कम योगदान 0.57% ले खानी तथा उत्खनन क्षेत्र रहेको छ। बागमती प्रदेश यस आर्थिक वर्षमा यस प्रदेशको कुल ग्राहस्थ उत्पादन उपभोक्ताको मूल्यमा रु 13 खर्ब
50 अर्ब हुने अनुमान गरिएको छ भने गत आर्थिक वर्षका संशोधित अनुमान रु 12 खर्ब 57 अर्ब रहेको छ। गत आर्थिक वर्षमा राष्ट्रिय तहमा 36.35% हिस्सा ओगटेको यस प्रदेशले यस आर्थिक वर्षमा 35.84% योगदान पुर्याउने अनुमान गरिएको छ। यसैगरी गत आर्थिक वर्षमा कुल ग्राहस्थ उत्पादनको वृद्धि दर 6.40% थियो भने यस आर्थिक वर्षमा गिरावट आई 1.23% पुग्ने अनुमान गरिएको छ। कुल ग्राहस्थ उत्पादनमा सबैभन्दा बढी योगदान 21.93%ले थोक तथा खुद्रा व्यापार क्षेत्रको छ भने सबैभन्दा कम योगदान 0.51%ले खानी तथा उत्खनन क्षेत्रको रहेको छ। अब लागौं गण्डकी प्रदेशतर्फ। गण्डकी प्रदेशको कुल ग्राहस्थ उत्पादन उपभोक्ताको मूल्यमा रु 3 खर्ब 35 अर्ब हुने अनुमान गरिएको छ भने गत आर्थिक वर्षका संशोधित अनुमान करिब रु 3 खर्ब 8 अर्ब रहेको छ। गत आर्थिक वर्षमा राष्ट्रिय तहमा 8.93% हिस्सा ओगटेको यस प्रदेशले आर्थिक वर्ष यो आबमा 8.90% योगदान पुर्याउने अनुमान गरिएको छ। यसैगरी गत आबमा कुल ग्राहस्थ उत्पादनको वृद्धि दर 6.65% थियो भने यस आर्थिक वर्षमा गिरावट आई 2.68% हुने अनुमान गरिएको छ। प्रदेश नम्बर 5। यस आर्थिक वर्षमा प्रदेश नम्बर 5 को कुल ग्राहस्थ उत्पादन उपभोक्ताको मूल्यमा रु 5 खर्ब 34 अर्ब हुने अनुमान गरिएको छ भने गत आर्थिक वर्षका संशोधित अनुमानहरूमा रु 4 खर्ब 91 अर्ब रहेको थियो। गत आर्थिक वर्षमा राष्ट्रिय तहमा 14.18% हिस्सा ओगटेको यस प्रदेशले यस आर्थिक वर्षमा पनि 14.18% नै योगदान पुर्याउने अनुमान गरिएको छ। गत आर्थिक वर्ष उत्पादनको वृद्धि दर 6.78% रहेको थियो भने यस आर्थिक वर्षमा गिरावट आई 2%मा संकुचित हुने अनुमान गरिएको छ। कर्णाली प्रदेश। यस आर्थिक वर्षमा कर्णाली प्रदेशको कुल ग्राहस्थ उत्पादन उपभोक्ताको मूल्यमा रु 1 खर्ब 61 अर्ब हुने अनुमान गरिएको छ भने गत आर्थिक वर्षको संशोधित अनुमान करिब रु 1 खर्ब 44 अर्ब रहेको छ। गत आर्थिक वर्षमा राष्ट्रिय तहमा 4.16% हिस्सा ओगटेको यस प्रदेशले यस आर्थिक वर्षमा 4.27% योगदान पुर्याउने अनुमान गरिएको छ। यसैगरी गत आर्थिक वर्षमा कुल ग्राहस्थ उत्पादनको वृद्धि दर 8.10% थियो भने यस आर्थिक वर्षमा गिरावट आई 3.58%मा संकुचित हुने अनुमान गरिएको छ। सुदूरपश्चिम प्रदेश। यस प्रदेशमा कुल ग्राहस्थ उत्पादन उपभोक्ताको मूल्यमा रु 2 खर्ब 72 अर्ब हुने अनुमान गरिएको छ भने गत आर्थिक वर्षका संशोधित अनुमान करिब रु 2 खर्ब 43 अर्ब रहेको छ। गत आर्थिक वर्षमा राष्ट्रिय तहमा 7.02% हिस्सा ओगटेको यस प्रदेशले यस आर्थिक वर्षमा 7.21% योगदान पुर्याउने अनुमान गरिएको छ। यसैगरी गत आर्थिक वर्षमा कुल ग्राहस्थ उत्पादनको वृद्धि दर 6.90% थियो भने यस आर्थिक वर्षमा गिरावट आए 4.08% हुने अनुमान गरिएको छ।